टेक बहादुर सावित्रीलाई प्रमुख राखी सबै छोराछोरीहरू किस्कोबाट 3000, अरुण पूनम प्रधान येबुबाट 1000, राधिका गौतम परिवार पैसोबाट 5000, डाल बहादुर दुर्गा रसाइली परिवार लेहुबाट 10,000, माता पितालाई उद्देश्य राखी नरमाया भूषाल परिवार लेहुबाट पानीको लागि 2000, श्यामा ढलालाभ्यो माण्डलेबाट 2000, ध्रुव गौतम पलाउटाउबाट 10,000, उपासक वयाउचाहरूबाट आजको दूत दान, स्वर्गीय पितालाई उद्देश्य राखी माता र सासू ससुरालाई प्रमुख राखी मोहन हीरा परिवार सेगुबाट 5,000, हजुरआमा र ठुली फुपूलाई उद्देश्य राखी सीता बस्नेत बैंकबाट 20,000 र साथै निरन्तर शिविर भइरहनको लागि अक्षय कोष र अक्षय कोषको लागि दान गर्नुभएको छ। बेटी आचार्य बैंकबाट 10,000, राधा ढकाल बैंकबाट 10,000, माता पितालाई प्रमुख राखी कुमारी अधिकारी शिवबौन्दाबाट 3,000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी चन्द्रमा आचार्य काण्डबाट 2,000, स्वर्गीय पितालाई उद्देश्य राखी माता र सासू ससुरालाई प्रमुख राखी मोहन हीरा वाग्ले सेगुबाट 5,000 भनेर यस प्रकारले दान गर्नुभएको छ। सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौं। र आज 72 बारको दशाह मगोक विपसना ध्यान शिविर आज 8औं दिनको दिन बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहा पण्डित मगोक स्यारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोधार्य गरिकन शासनमा ख्याति प्राप्ति उपकारी लेडी स्यारको बोधिपक्षीय दिपनीको आधार लिँदै अहिले बोधिपक्षीय देशना कहाँ पुगिरहेको छ? इद्दिपद चावडा। इद्दिपद भनेको योगीहरु हिजो कस्तो बुझ्नुभयो अरे? इद्दि सफल प्राप्ति परिपूर्ण हुने पद पाऊ र इद्दिमा अभिन्याय सिद्धि परिन्याय सिद्धि पहातव्य सिद्धि साथै सक्छि क्रिया सिद्धि भावना सिद्धि भनेर सिद्धि यहाँ सिद्धि हुने 5 प्रकारका हो। यो 5 प्रकारका सिद्धि छन्दबाट पनि सिद्धि गर्नुपर्छ, वीर्यबाट पनि सिद्धि गर्नुपर्छ, चित्तबाट पनि सिद्धि हुनुपर्छ, विमंश भन्ने ज्ञानबाट पनि सिद्धि हुनुपर्छ। र आज चाहिँ इद्दिपद इन्द्रिय बल त्यहाँसम्म लिएर जान्छु। र छन्द वीर्य चित्त विमंश भनेर इद्दिपद कति प्रकारका? 4 प्रकारका इद्दिपद। छन्द भन्ने इच्छा, छन्द भन्ने के हो? इच्छा। र कस्तो इच्छा भन्दाखेरि यो कार्य मैले गर्छु, यो कार्य गर्छु भनेर त्यो कार्य सफल पार्नमा भइरहेको इच्छालाई छन्द भनिन्छ। कार्य सफल प्राप्तिको लागि, त्यो कार्य हुनको लागि भइरहेको मन, कार्यको इच्छा भइरहेको। र इच्छामा पनि जस्तै तणहाले पनि इच्छा हुन्छ, लोभको इच्छा पनि हुन्छ, छन्दको इच्छा पनि हुन्छ।
र अहिले यो ठाउँमा चाहिँ इद्धि पदमा छन्दको इच्छा र लोभको इच्छामा के छ भन्दा तानिने स्वभाव छ, आसक्तिपना छ। छन्दको इच्छामा आसक्तिपना छैन। छन्द सिर्फ त्यसलाई प्राप्तिको लागि इच्छा भइरहेको छ। अनि छन्दको जब इच्छा तेजिलो भएर आयो भने तपाईहरुले पठान देशनामा पनि अधिपति प्रतिहारमा सुन्नुभएको छ होला, सुन्नुभएको छ हैन? अधिपति मालिक हुनु, के हुनु? जब इच्छा मालिक भएर आयो भने, मालिक भएर आयो भनेदेखि अरु सबै मालिकको आधार अनुसारले काम गर्ने हुन्छन्। जब आफूलाई ज्ञान प्राप्त हुने इच्छा तेजिलो भएर आयो, धर्म बुझ्ने इच्छा, ध्यान भावना आचरण गर्ने इच्छा, ज्ञान प्राप्त हुने इच्छा तेजिलो भएर आयो भनेदेखि अब जस्तै छन्दिद्धिपाद छन्द इद्धिपाद हुनको लागि, त्यो ज्ञान प्राप्ति सफल प्राप्तिको लागि जब इच्छा भएर आयो भनेदेखि इद्धिपाद भइदियो भने अरु फाल्टु इच्छा मनमा हुँदैन। त्यही मात्रै कतिखेर पनि भइरहन्छ। मैले चाहिँ कसरी हुन्छ, यही जन्ममा ज्ञान प्राप्त गरिहाल्न पा, यही जन्ममा नै ज्ञान प्राप्त गर्न पा भन्ने इच्छा भइरह्यो भने अनि त्यो इच्छा मात्रै धेरै मनमा तेजिलो भएर आयो भने अरु विषय मनमा आउनलाई त्यति बाटो हुँदैन। अरु विषय जति सबै खल्लो हुन्छ। त्यो एउटै विषयले यो हृदय रूपी संसारबाट शरीरभरि फैलेर आयो। त्यही भएर छन्दवतो किम काम कम नसिज्जति, साँच्चै छन्द इच्छा हुने हो भने, इच्छा भएर आचरण गर्ने हो भने के सफल हुन्न र भन्ने पनि छ। साँच्चै तेजिलो इच्छा हुनेलाई त्यसलाई चाहिँ छन्दादि पद भनिन्छ। र वीर्य भन्ने कोशिश, वीर्य भन्ने के हो? कोशिश। वीर्य भन्ने कोशिश। र कोशिशमा पनि वीर्य काय वीर्य हुन्छ, चित्त वीर्य हुन्छ। कायको कोशिश हुन्छ, चित्तको कोशिश हुन्छ। र कायको कोशिश अब ध्यान शिविर आउनुभयो, कायको कोशिशले आउनुभयो। अब शिविरमा अब 1 घण्टा ध्यान बस्ने भन्दाखेरि कोशिश गरेरै बस्नु भएको छ नि, बस्नु भएको छ कि छैन? समाधि राम्रो नभएर बाहिर जाने न्यु पार्दै उठेर ध्यानको बेलामा निस्किनु त भएको छैन होला नि, कि निस्किनुहुन्छ? कसैलाई त अब ध्यान बस्दा बस्दा समाधि भएन र खटपटी छुटो भनेदेखि अनि के गरौँ यसो बाहिर गएर आउँछु भनेर बाहिर जाने न्यु पारेर जुरुक्क उठेर बाहिर गयो आउन्जेल धन्य 15 मिनेट त गइजान्छ। योगीहरू त्यसो त गर्नुहुन्न होला नि, नगर्नु होला। त्यसो भयो भने काय वीर्य पनि भएन, भयो त भएन। र वीर्य, काय वीर्य, चित्त वीर्य, वीर्य पनि मालिक भइदिनु पर्छ। यो कार्य मैले सफल नपारी छोड्दिन, यो कार्य मैले सफल पारेरै छोड्छु, ज्ञान नपाइकिन मैले छोड्दिन भन्ने त्यस प्रकारको वीर्य। वीर्यमा सम्मपधान 4 प्रकारका मैले त्यो भनिसके। 4 प्रकारका सम्मपधान नै अरु हो कि वीर्य हो। 4 प्रकारका सम्मपधान लिएर आतापी वीर्य, जबसम्म ज्ञान पाउँदिन तबसम्म मैले यो काम छोड्दिन। बस्दा हिँड्दा खाँदा सुत्दा कतिखेर पनि वीर्य गरिराख्छु भन्ने यस प्रकारको वीर्य, तेजिलो भएको वीर्य। र यस प्रकारको तेजिलो वीर्य भइदियो भने वीर्य पनि इद्धि भइदिन्छ। के भइदिन्छ? इद्धि। वीर्य शक्तिशाली हुन्छ। शक्तिशाली वीर्य भयो भनेदेखि अब जुन विषयमा आफूले वीर्य गरिएको छ त्यो विषयमा सम्पूर्ण चित्त चैतसिक एक लहरले आइरहेका हुन्छन्। वीर्य शक्तिशाली भएर आउँछ, सम्मपधान वीर्य। चित्त अधिपति, चित्ता अधिपति।
चित्त पनि अधिपति जस्तो भएर जानुपर्छ र इद्धिपादबाट चित्ताधिपाद चित्त इद्धिपाद। चित्त कस्तो प्रकारको भन्दा जस्तै धर्म सुन्नुभयो, धर्म मनन हुँदै गयो, धर्म अलिअलि भित्रबाट भिज्दै आयो, बुझ्दै जानुभयो भनेदेखि धर्म बल्ल पो बुझ्न पाइयो, यस्तो रहेछ नि भनेर त्यो चित्तमा त्यही धर्मलाई मात्रै मनन गरिराख्ने चित्त, धर्ममा मात्रै एक ध्यान लागेको चित्त भइदियो भने त्यो बेलामा त्यो चित्तमा अरूतिर त्यो चित्त जाँदैन, त्यसैमै रुचि मानेर आयो। यही धर्ममै सुनेको धर्मलाई मनन गर्दै आफ्नो शरीरमा घटाउँदै आफ्नो शरीरबाट हेर्दै केलाउँदै गर्दा चित्त नै मालिक जस्तो भएर आइदियो भने अरू विषय जति सबै खल्लो हुन्छ। अरू बाहिर सोचाइ आयो भने त्यो बाहिरी सोचाइ खल्लो हुन्छ। किन भन्दा उसको चित्त इद्धि चाहिँ केमा भइरहेको छ भन्दा धर्ममा, केमा भइरहेको छ, धर्ममा भइरहेको छ। चित्त इद्धि चाहिँ धर्ममा भइरहेको छ। धर्ममा भइरहेको हुँदाखेरि अनि त्यो बेलामा अरू मनमा आउन पाउँदैन। जस्तै कि एउटामा धेरै तानियो भने त्यो ठाउँमा बलियो भएर जान्छ। जस्तै फुटबल अति रुचि भएका व्यक्ति जब फाइनल आयो भनेदेखि राति 1 बजे 2 बजे पनि उठेर हेर्छन् कि हेर्दैनन्? अरू बेलामा हो भने रातिमा उठाउने भने उठ्छन् त। चित्त पुरा तेजिलो भएछ नि। आज त उस्तै भएर अझ धेरै बाजी गरेका व्यक्ति हो भने बाजी गरेर अब हेर्छु भन्ने व्यक्ति अब आउने बेला भयो भनेदेखि पहिले यो चित्त अब अन्त कहीँ जान्न, त्यही फुटबलतिर मात्रै त्यसैको चिन्तन त्यसैको मनन मात्रै भइरहेको छ। अरू त्यो बेलामा अरू सोचाइ बहुत कमजोर भए, अरू विषयको सोचाइ कमजोर भए। त्यो बेलामा के भएर एउटा संयम गर्न लगाउनु जस्तो, हिसाब किताब गर्न लगाउनु जस्तो मान्दैन मनले। मान्छ त अहिले यो कार्य भएपछि। किन अब कति बाजी गरेर अब हेर्न बसेको व्यक्ति, त्यसमा अति रुचि भएको व्यक्ति हो भने त्यसको चित्त त्यो बेलामा त्यसैमै मात्रै मनन, त्यसैको कल्पना, त्यसैका चर्चा, त्यही विषयका कुराकानी मात्रै भइरहेको हुन्छ। हो त्यस्तै जस्तो चित्त दिपाद, चित्त इद्धि भइदियो भनेदेखि धर्ममा यही धर्मकै चिन्तन, धर्मकै मनन एक आपसमा भेट हुँदा पनि धर्मका मात्रै कुरा, धर्मका बाहेक अरू कुरा त उसलाई खल्लो हुन थाल्छ। किन? त्यसैको रुचि हुँदाखेरि त्यही ध्यावन्ती त्यसैमै मात्रै भइरहेको छ। त्यसो हुँदा धर्ममा तपाईँ हाम्रो यो चित्त इद्धिपात हुनलाई पनि जरुरत छ कि छैन? धर्ममा चित्त इद्धिपात हुन जरुरत छ। पहिला भगवान महासती पठान देसाना गर्नुभएको गाउँ कमस निगाम। त्यहाँ एक आपसमा भेट हुँदा पनि यिनै धर्मका मात्रै चर्चा, सती पठानका चर्चा। सके तपाईले कस्तो प्रकारको सती पठान गर्दै हुनुहुन्छ? हिजो आज समाधि कस्तो हुँदैछ? यस्तो हुँदैछ, यसरी कोसिस गर्दैछु अहिले। कसैको चाहिँ दिनको अहिले त अलिकति उरियो घटेको छ, दिनको 2 ट्याम मात्रै भएको छ। म त अझै दिनको 3-4 ट्याम त समय निकालेको छु। यो बेलामा कोसिस नगरेर कहिले गर्ने? हामीलाई त यतिखेरै मौका हो। भगवान उत्पत्ति हुनु, भगवान भेट्नु भन्ने कुरा मामुली कुरो होइन। भगवान उत्पत्ति भएकै समयमा बल्ल यो विपश्यना धर्म हुन्छ भने अब भेटेकै बेलामा तपाईँ हामीले हल्का बसेर त हुँदैन नि। यतिखेर त कोसिस गर्ने नि। हुरियो कम्ती भएकाले पनि बढाउनुहोस्, एक आपसमा पनि चर्चा। त्यो ठाउँमा भगवानले महासती पठान सूत्र गरेर देशना गर्नुभएको। र जब चित्त इद्धिपात भइदियो भनेदेखि सती पठानमा इद्धिपात भइदियो भनेदेखि यो सती पठान धर्मको बाहेक अरू मनमा धेरै कुरा आउँदैनन्। अरू आएका खल्लो हुन्छ र खल्लो भएको चाहिँ मनन हुन्छ त? जुन कुरा खल्लो हुन्छ
त्यो कुरा मनन हुँदैन। अब रुचि लागेको विषयमा यो चित्त फट्टै पुगेर मनन गर्यो भने आफूलाई रुचि लागेको विषयमा मनन गर्दाखेरि त त्यो रुचि लागेकोमा तान्नेको तान्ने हुन्छ कि हुन्न? तान्नेको तान्ने हुन्छ। यदि तपाईँ हामीले भावनाले चित्तलाई तेजिलो बनाइएको छैन भने, भावनाले तेजिलो नभएको चित्त मन परे जता भावे उतै बतासिन्छ। अनि अब कहिले कुन समयमा के मन पारेको हुन्छ, कुन समय के मन पारेको हुन्छ, टुङ्गो छ त? मन परे बतासिरहेको हुन्छ, मन परे बतासिरहेको हुन्छ। अब कुन चिज उसलाई रमणीय लाग्यो त्यसमै अनि मनन गरेर त्यसैमै तानिन्छ। ध्यान बस्ने योगीहरूमा पनि अब त्यस्तै हुन्छ। समाधि राम्रो भएन र मन परे चित्त गएको छ र गएको चित्तलाई छोड्दिन थाल्यो भने अनि के विषयमा गएर रुचि मान्छ, रमाउँछ, अनि त्यही विषयको सोचाइ भएर जान्छ, चिन्तन हुन्छ, मनन हुन्छ। अनि त्यसैमै सोच्दा सोच्दै उस्तो भएर मग्न भइरहेको हुन्छ। तृष्णाले मग्न हुन्छ कि हुन्न? हुन्छ। भावनापट्टि आयो त? आएन। किन यता भावनापट्टि भइदैन भन्दाखेरि अब सबै थोक कमजोर भइरहेको छ। वरिय पनि कमजोर भइरहेको छ, छन्द पनि कमजोर भइरहेको छ। सबै थोक कमजोर भइरहेको हुँदाखेरि उता चित्त तेजिलो भएर यता धर्मपट्टि आउनेमा क्लेशले तानेर लगिजान्छ। केले तान्छ? चित्त। अनि विमर्श, विमर्श भन्ने छानबिछान गर्ने ज्ञान, छानबिछान गर्ने ज्ञान, छुट्याएर जान्ने ज्ञान विमर्श। विमर्श सिद्धि पनि हुनुपर्छ। जस्तै अभिन्या सिद्धि, परिन्या सिद्धि, पहाना सिद्धि, साक्षी क्रिया सिद्धि, भावना सिद्धि भएर मैले सिद्धि कति प्रकारका भने अरे? 5 प्रकारका। के अरे भन्नुहोस् त? साक्षी काय होइन, साक्षी क्रिया। अभिन्या सिद्धि जस्तै ध्यान भावना आचरण गर्ने व्यक्तिमा जब छन्द साँच्चै नै ज्ञान प्राप्त गर्ने छन्द इच्छा पनि तेजिलो भएर आयो भने कोसिस हुन्छ कि हुन्न? ज्ञान प्राप्त गर्ने इच्छा तेजिलो भयो भने अनि ती तेजिलो भए अनुसारले वीर्य पनि तेजिलो भएर आउँछ। वीर्य पनि तेजिलो भएर कायगत स्थिति श्वास प्रश्वासमा पनि एकाग्र हुँदै गएर चित्त पनि अब बाहिर कतै नगइकन यही धर्म ज्ञान प्राप्तिको लागि मात्रै यसको चिन्तन मनन छ। जब एकाग्रता हुँदै गएर खण्डको परमार्थ स्वभावलाई, जुन यो प्रज्ञप्ति नभइएको परमार्थ स्वभाव, जस्तै परमार्थ स्वभाव भन्दाखेरि तपाईँ हामीले यिनी आँखाले नदेखिने चिज, हातले समाएर नसमाइने, मैले त्यो भनिसकेँ नि। जस्तै अब यहाँ चिलाएकोलाई हातले समातेर समाइदैन, आँखाले पनि देखिँदैन। जुन स्वभाव धर्म हो, स्वभाव धर्म यहाँ शरीरमा दुख्ने, पोल्ने, चिलाउने, भारी हल्का, चिसो तातो, झमझमाउने, सिल्काउने, फरफराउने अनेक प्रकारको स्वभाव त शरीरमा हुन्छ कि हुन्न? जब समाज राम्रो भएर अनेक प्रकारको यो स्वभावहरू भइरहेको स्वभावलाई राम्रो गरे ज्ञानले हेर्दै जाँदाखेरि त त्यो स्वभाव बन्ने बिग्रिने भइरहेको छ। बन्ने बिग्रिनेलाई यता बन्ने बिग्रिने अनुसारको दुःखले सुखले अनुभूति गर्ने वेदना पनि उत्पत्ति विनाश भइरहेछ। बन्ने बिग्रिनेलाई सम्झिने संज्ञा पनि उत्पत्ति विनाश भइरहेको छ। एक एक गरेर त्यसलाई बन्न बिग्रिने उपकार गर्ने, बन्नको लागि उपकार गर्ने संस्कार पनि त्यो पनि बन्ने बिग्रिने भइरहेको छ। अनि विज्ञान खण्ड पनि जान्ने स्वभाव पनि जान्दै बिग्रिँदै ऊ पनि बन्ने बिग्रिने भइरहेको छ। हो, यो बन्ने बिग्रिने भइरहेकोलाई राम्रो प्रकारले जानिरहेको अभिन्या सिद्धि के हो? अभिन्या सिद्धि। अनि त्यो बन्ने बिग्रिने भइरहेको स्वभावलाई छुट्याएर जानेको कसो हो? छुट्याएर जानेको। जस्तै कि अहिले अब यहाँ
ठक्कै छोइयो हेर्नुहोस् है, छोइयोको छोइएन, छोइयो चिसो उत्पत्ति भएको यहाँ अब थाहा भयो नि, भयो कि भएन? चिसो उत्पत्ति भयो कि भएन? चिसो अब प्रष्ट रूपमा देखेको अनुसारले हेर्ने भने चिसो स्वभाव के स्वभाव हो? तेज। के को स्वभाव हो? तर तेज भित्र पृथ्वी, आप, वायु यी सबै छन् कि छैनन्? यहाँ तेज हो। यो तेज भने पनि अघि थिएन, अहिले उत्पत्ति भएर आएको यो चिसो स्वभाव, नयाँ उत्पत्ति भएर आएको स्वभाव हुनाले यो के खण्ड हो? रूप खण्ड। यो के हो? चिसोलाई थाहा पाएको जानेको छ कि छैन? चिसोलाई जानेको छ, थाहा पाएको छ, चिसोको अनुभूति गरेको छ। हो, चिसोलाई अनुभूति गरेको वेदना, चिसोलाई सम्झेको संज्ञा, चिसो हुनलाई उपकार गरेको संस्कार, चिसो जानेको विज्ञान। चिसो एक प्रकारको, जानेको एक प्रकारको। चिसो र जानेको पनि मिल्छ त स्वभाव? उत्पत्ति एकैचोटि भए तापनि स्वभाव मिल्दैन। चिसो बन्ने बिग्रिने एक प्रकारको, जान्दै बिग्रिँदै गर्ने एक प्रकारको। यो जान्ने नामखण्ड, यता बन्ने बिग्रिने रूपखण्ड। बन्ने बिग्रिने रूपखण्ड छ, जान्दै बिग्रिँदै गर्ने नामखण्ड। नामको स्वभाव यस प्रकारको छ, रूपको स्वभाव यस प्रकारको छ भनेर एकै गरी छुट्याएर जानेको परिज्ञा सिद्धि। के सिद्धि हो? त्यो बन्ने बिग्रिने भइरहेकोमा अब म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, सिर्फ उत्पत्ति विनाश छ, जान्दै बिग्रिँदै गर्ने छ, वेदना अनुभूति गर्दै बिग्रिँदै गर्छ, संज्ञा सम्झिँदै बिग्रिँदै गर्छ, संस्कार नयाँ नयाँ उपकार गर्दै बिग्रिँदै गर्छ, विज्ञान जान्दै बिग्रिँदै गर्छ। त्यहाँभन्दा बढ्ता केही पनि छैन भने म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन। यो जान्ने स्वभाव, बन्ने बिग्रिने स्वभाव, जान्दै बिग्रिँदै गर्ने स्वभाव, सम्पूर्ण बन्ने बिग्रिने मात्र रहेछ। तर एकै ठाउँमा भए तापनि उसको स्वभाव भिन्दा भिन्दै छ। रूपको र नामको स्वभाव मिल्छ त? भिन्दा भिन्दै छ। मिल्ने के छ भन्दा बन्ने बिग्रिने चाहिँ मिल्छ। बन्ने बिग्रिने चाहिँ के हो? मिल्छ। रूप चाहिँ केही जान्दैन, बन्ने बिग्रिने मात्रै हो। नाम खण्डले चाहिँ थाहा पाउँछ, अनुभूति गर्छ, सम्झिन्छ, जान्दछ नामको स्वभाव चाहिँ। र नामको स्वभाव भिन्दै, रूपको स्वभाव भिन्दै, यस प्रकारले छुट्याएर जानिएको परिज्ञा सिद्धि। जब यसरी छुट्याएर जान्दाखेरि त्यो अनित्यलाई राम्रो गरी जान्दै जाँदाखेरि कतै काम नलाग्ने भइएको, बन्ने बिग्रिने मात्रै भइएको स्वभावलाई ज्ञानले जान्दै जान्छ। अन्तिममा त जति हेरे पनि बन्ने र बिग्रिने मात्रै छ, कहीँ काम लाग्ने छैन। कहीँ काम लाग्ने छ त? छैन। म के न छु भनेर कतिसम्म म भन्दै लिएको त आखिर त खोइ त म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन। अब केही त रहेनछ, यो त सिर्फ बन्ने र बिग्रिने मात्र रहेछ भनेर तेरा प्रष्ट जान्दै जाँदाखेरि त्यसको दुःख स्वभावलाई, दुःख सत्यलाई जान्दै जान्छ। दुःख सत्यलाई जान्न थालेपछि यो नभइदे हुन्थ्यो, यस्तो नभइदे हुन्थ्यो भनेर पनि हुँदैन, यस्तो चाहिँ भइदे हुन्थ्यो भनेर पनि हुँदैन। आफ्नो इच्छामा केही पनि चल्दैन, आफ्नो खटन केही पनि छैन भन्ने अनात्मा ज्ञान पनि भएर आउँछ। बुझ्नुभयो नि? अनि यस प्रकारको यो दुःख जति सबै केले दिएको हो त भन्दा यो तृष्णाले। अब हो, यो तृष्णा तानिने, यो तृष्णाले गर्दाखेरि यो दुःख दिएको हो। यो तृष्णालाई त्याग्न पर्छ, यो तृष्णालाई नहटाइ हुन्न भन्ने ज्ञानले जान्दछ कि जान्दैन? जब यसरी तृष्णाको कसुरलाई राम्रो गरी जानेर तृष्णालाई त्याग गर्न सकेको पहाना सिद्धि। के हो? पहाना सिद्धि। जब तृष्णा अलिकति पनि अब यहाँ आउन पाएन, बन्ने बिग्रिनेमा तृष्णा आउन पाएन र जब यो बन्ने बिग्रिने हुँदै गरेको स्वभाव ज्ञानले प्रष्ट जान्दै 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 गएपछि यता आड पाएन भनेदेखि ऊ पनि बन्ने बिग्रिने धेरै अडिन सक्छ त? सक्दैन। अनि त्यो ज्ञानले जब प्रष्ट जान्दै गएपछि ज्ञान बन्ने बिग्रिनेसँग दिक्क भएर
बन्ने बिग्रीलाई चाहिएन चाहिएन भन्ने ज्ञानले यो चाहियो चाहियो भन्ने तृष्णालाई उसले काट्दै जान्छ। जब तृष्णा काटिँदै गएपछि ज्ञान कता फर्किन्छ भन्दा बन्ने बिग्रिने नभएतिर फर्क्यो, निर्वाणतिर। जब निर्वाणको आड पाउने बित्तिकै अघि जो उसले देख्दै गरेको दुःख सत्यलाई पनि अब निभायो। समुदय सत्य तृष्णा पनि छैन। यो दुःख सत्य हो भनेर पनि प्रष्ट जानु, यो समुदय सत्य हो तृष्णा भनेर पनि प्रष्ट जानु, अनि साक्षात्कार गर्दै गरेको जुन शान्ति स्वभाव छ उसलाई पनि साक्षात्कारले प्रष्ट उसले जान्यो। बुझ्नुभयो नि? यसलाई साक्षी क्रिया सिद्धि भन्छ। यसलाई के भन्छ? साक्षी क्रिया सिद्धि हो। त्यो साक्षात्कारमा यसरी पहिला श्वास प्रश्वासबाट आचरण गर्दै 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 समाधि राम्रो भएर खण्ड परमार्थलाई देख्न थालेपछि श्वास प्रश्वासलाई त्यागेर खण्ड परमार्थलाई राम्रो गरी हेर्दै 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 गएर अनि जो दुःख सत्यलाई यथार्थ देखेर अनि त्यो दुःख देखेर अनात्मा राम्रो गरी जानेर अनात्मा ज्ञानले दुःख सत्यलाई पनि त्याग्दियो, समुदायलाई पनि त्याग्दिएर यसरी साक्षात गर्ने यो भावना कार्य हो भनेर भावना सिद्धि पनि भयो कि भएन? र यस प्रकारले ज्ञानले एक एक गरी यिनी कुराहरूलाई अब त्याग्न पर्नेलाई त्याग्दै, जान्न पर्नेलाई जान्दै, छुट्याएर जानेलाई छुट्याएर जान्दै, साक्षात्कार गर्नेलाई साक्षात्कार गर्दै सफल प्राप्ति गरिएको अहिले यो चाहिँ अरु हो कि इद्धिपाद हो। इद्धिपाद के इद्धिपाद हो भन्दाखेरि यो विमंश इद्धिपाद। के इद्धिपाद हो? विमंश इद्धिपाद हो। यस प्रकारले चार इद्धिपादले तपाईँ हामी जस्तै इच्छा पनि सरल साधारण इच्छा नभइकन तेजिलो इच्छा, ज्ञान प्राप्त हुने तेजिलो इच्छा हुन पर्यो। तेजिलो इच्छा हुनको लागि भावना गर्नु पर्यो। किन भन्दा भावना गरिएन भने यो संसारलाई तृष्णाले जितिजान्छ। तृष्णाले जित्छ। तृष्णाले जित्यो भनेदेखि अनि आफ्नो मनलाई आफूले विजय प्राप्त गर्न सकिँदैन। मनलाई जित्न सकिएन भने मन परी हुन्छ कि हुन्न? मन परी हुन्छ। र यो मनलाई तपाईँ हामीले कसरी जित्न पर्छ भन्दा पर्जालाई जस्तै सरकारले कानूनले जितेर थिचेर राखेको हुन्छ, त्यस प्रकारले यो मनलाई पनि जित्न पर्छ। र यो मनलाई जित्दै गयो भने बल्ल तपाईँ हामीमा के हुन्छन् भन्दा सबै इन्द्रियहरू दरिला भएर आउँछन्। के दरिला हुन्छन्? इन्द्रियहरू दरिला भएर आउँछन्। इन्द्रिय पनि 5 प्रकारका छन्। कति प्रकारका? 5 इन्द्रिय। 5 इन्द्रियमा एउटा सद्इन्द्रिय, एउटा वुरी इन्द्रिय, एउटा सतेन्द्रिय, एउटा समाधिन्द्रिय, एउटा पञ्चेन्द्रिय। श्रद्धा, वुरीय, सती, समाधि, प्रज्ञा। इन्द्रिय कति? इन्द्रिय 5। र इन्द्रियको साथसाथै बललाई पनि लिएर जान्छु। बल पनि 5 बल। यिनी बल पनि यिनै हुन्। श्रद्धा बल, वुरिया बल, सती बल, समाधि बल, प्रज्ञा बल भनेर। इन्द्रिय पनि श्रद्धा, वुरिय, सती, समाधि, प्रज्ञा। बल पनि श्रद्धा, वुरिय, सती, समाधि, प्रज्ञा। एउटै हुँदाखेरि यिनलाई चाहिँ एकैचोटि लिएर जान्छु ल। अहिले बोधिपक्षीय धर्म सबै कति प्रकारका अरे? 37 प्रकारका। सती पठान 4 सती पठान। 4 सती पठान के हुन् भन्दा काय अनुपासना सती पठान, वेदना अनुपासना सती पठान, चित्त अनुपासना सती पठान, धम्मानुपासना सती पठान। सती पठान 4, समपदान 4। यिनी के हुनु भनेर म सोध्न थाल्दिनँ होला, तपाईँहरूलाई आउँछ होला नि। आएन भने सिडी लगाएर सुन्नु होला फेरि। समपदान 4, इद्धिपाद 4। कतिवटा भए? 8 वटा भए। 8 वटा 12 वटा भए। कतिवटा भए? 12 वटा। अनि इन्द्रिय 5, बल 5 गर्दाखेरि कति भए? 22। र 5 इन्द्रिय 5 बल यिनलाई पनि सँगसँगै लिएर जान्छु। अनि भोलि चाहिँ कति रहन्छन्? 37 मा 22 भनिसकेपछि कति रहन्छन्?
मार्ग पहिला बोझङ्ग 7 मार्ग 8 हुन त यता भन्दै गएपछि उतालाई धेरै भनिसकेका कुरा आउँछन् र सजिलो हुँदै जान्छ छिटो भन्न सकिन्छ र सम्मपदान भनेकोले गर्दाखेरि अहिले इद्धिपात भन्नलाई सजिलो भयो इद्धिपात भनेकोले गर्दाखेरि अब इन्द्रिय भन्नलाई सजिलो हुन्छ इन्द्रिय भन्नलाई के हुन्छ सजिलो हुन्छ र इन्द्रिय पहिला इन्द्रियको अर्थ बुझौं इन्द्रिय तपाईहरुले पठान देशनामा पनि सुनिराख्नु भएको छ इन्द्रिय पचयो पठान देशनामा सुन्नु भएको छ कि छैन इन्द्रिय भनेको के हो इन्द्रिय भनेको मालिक इन्द्रिय भनेको मालिक जस्तै एउटा सरकार जस्तो बुझ्नुभयो नि सरकार जस्तो मालिक र इन्द्रिय ध्यान भावना आचरण गर्ने व्यक्तिमा इन्द्रिय भएन भने कसै गरे पनि सफल हुँदैन इन्द्रिय नै भएन भने कसै गरे पनि सफल हुँदैन मालिक भएको छैन भने कसै गरी सफल हुँदैन अहिले तपाईहरुमा इन्द्रिय हुन पर्ने श्रद्धा इन्द्रिय हुन पर्यो श्रद्धा अनि वीर्य पनि इन्द्रिय हुन पर्यो सति पनि इन्द्रिय हुन पर्यो समाधि पनि इन्द्रिय हुन पर्यो प्रज्ञा पनि इन्द्रिय हुन पर्यो मालिक हुन पर्यो अब जस्तै श्रद्धा साधारण श्रद्धा र इन्द्रिय श्रद्धा फरक भएर जान्छ साधारण श्रद्धा एक प्रकारको इन्द्रिय श्रद्धा एक प्रकारको साधारण श्रद्धा हो भने साधारण श्रद्धा अब जस्तै कि श्रद्धाले श्रद्धेय दानम देति श्रद्धाले दान पनि गरिन्छ श्रद्धेय श्रद्धाले गर्दाखेरि नै शीलम समाधि अति शील पनि पालन गरिन्छ श्रद्धाको आधारबाट दान गरिन्छ शील पालन गरिन्छ र दान गरेको प्रभावले यस्तो हुन पाम भनेर प्रार्थना गरिन्छ हेर्नुस् है अर्को जन्म यस्तो हुन पाम भनेर प्रार्थना गर्न पुगिन्छ श्रद्धाले गएर यसो ठाउँ ठाउँमा गएर यसो बत्ती बालिन्छ अनि श्रद्धाले गएर बत्ती बाल्यो त्यो बत्ती बालेको प्रभावले धेरै धन सम्पत्ति कमाई गर्न पाम भएका पत्थर सबै बिग्री होस् नयाँ पत्थरहरु सस्तैमा छिट्टो किन्न पाम मगोको भनाइले बुझ्नुभयो नि आफ्नो तर तरिकाले आफ्नो ठाउँ अनुसारले आफ्नो काम अनुसारले माग्ने हुन्छ कि हुन्न हुन्छ आफूले खर्च गरिएको छ त्यो ठाउँमा 2-400 मागिन्छ 2-4 हजार लाख र श्रद्धाले तपाई हामीले अब दानहरु गर्दाखेरि श्रद्धा नभई त गरिदैन दान गरिन्छ श्रद्धाले शील पालन गरिन्छ श्रद्धाले यो चाहिँ साधारण श्रद्धा हो यो चाहिँ के हो यो साधारण श्रद्धा हो मालिक भएको छैन मालिक भएको नहुँदाखेरि उत्तिखेर नै हराउन सक्छ त्यो कमजोर हुन सक्छ यदि साधारण श्रद्धा दान गर्छु भन्दै आयो साधारण श्रद्धा अनि त्यहाँ गर्छु भन्दै आयो अलिक व्यस्त बस्दै ए ठिकै रहेछ पछि गरौँला फेरि साधारण श्रद्धा त्यस्तो हुन्छ इन्द्रिय भएको श्रद्धा हो भने चाहिँ कसैले हल्लाएर हल्लिदैन अहिले तपाई हामीमा श्रद्धा वीर्य सति समाधि प्रज्ञा इन्द्रिय भएको छैन भने कस्तो हुन्छ भने जस्तै सरकार नभएको देश यदि एउटा देशमा सरकार छैन सरकारै छैन सरकारका कर्मचारीहरू कोही पनि छैनन् अनि सरकारका कर्मचारीहरू कोही पनि नभएको देशमा अब गाउँको ठुलो भन्ने पनि छैन अब कसैले कसैलाई सम्हाल्ने भन्ने पनि हो त्यस्तो देशमा जनता कस्ता हुन्छन् होला अनुमान लगाइहेर्नुस् त जनता मन परि जसो पनि गर्ने जे पनि हुने हुन्छ कि हुन्न अब कसैको डर पनि भएन कसैको कर पनि भएन अब सरकार छैन कानुन छैन जे गरे पनि कानुन लाग्ने भन्ने भनेपछि त संसार मन परि संसार भयो कि भएन भयो त्यस्तै यहाँ पनि इन्द्रिय भएन भने सरकार नभएको देश जस्तो यो मन पनि मन परि हुन्छ बुझ्नुभयो नि अहिले यो शरीरमा पनि सरकार भइदैन भने यो मन कस्तो हुन्छ मन परि हुन्छ कि हुन्न योगीहरू अहिले यो शरीरमा सरकार छ
सरकार छ भने त मन परि हुन्छ त? सरकार छ भने त मन परि हुँदैन। सरकार छ, कानुन लागू छ, कानुन लागू भएको, सरकार राम्रो भएको, कानुन लागू भएको देशमा मन परि हुँदैन। त्यस्तै यहाँ पनि सरकार बनिसकेकोमा चाहिँ मन परि हुँदैन। इन्द्रिय भनेको नै इन्द्रिय, इन्द्रबाट आएको। इन्द्र भने जान्नुहुन्छ नि? इन्द्र भनेको हो, इन्द्र भनेको अर्थ नै मालिक भनेको अर्थ आउँछ। तर देवलोकका मालिक भएका हुँदाखेरि त्यो चाहिँ देवेन्द्र। देवेन्द्र, देव, इन्द्र, देवेन्द्र। देव देवताका इन्द्र मालिक भएका हुनाले देवेन्द्र। बुझ्नुभयो नि? मनुष्य इन्द्र, मनुष्येन्द्र, मनुष्यका मालिक। बुझ्नुभयो नि? इन्द्र भनेको नै मालिकको अर्थ आउँछ, सरकार जस्तो। बुझ्नुभयो? इन्द्र भनेको नै के जस्तो हो? सरकार जस्तो। र अहिले यहाँ मालिक भएका छन् यिनी राम्रा धर्म, श्रद्धा, वीर्य, सती, समाधि, प्रज्ञा। मालिक भएका छन् भने मालिक भएको अनुसारले इन्द्रिय भएको हुन्छ। इन्द्रिय भयो भने चाहिँ मन परि यो मन हुँदैन। किन? यो मनलाई सुरक्षा गर्ने, हेरचाह गर्ने सरकार छ। सरकार भएकोले गर्दा यो मन अब मन परि जता भावी जे मन लाग्यो, जहाँ मन लाग्यो त्यही जाने गर्दैन। किन? मालिक छ नि त। मालिकै नभएको भइदियो भने त यो मन अब कहाँ चाहिँ नजा भन्दा मान्छ? मान्दैन। जता जता नराम्रो धेरै छ त्यतै के गर्छ? जान्छ। झिंगा जस्तो हुन्छ नि त मन। मालिक भइदिएन भने त्यो मन झिंगा जस्तो, जहाँ जहाँ फोहोर छ त्यही झिंगा मन्किन्छ कि मन्किन्न? जहाँ जहाँ क्लेशको आरम्भ छ त्यही गएर यो मन रमाइरहेको हुन्छ। भन्नुभयो नि? त्यसो हुँदाखेरि इन्द्रिय भनेको मालिक, सरकार जस्तो हो भनेर त्यसलाई नम्बर 1 मा बुझिराख्नु होला। अनि श्रद्धा इन्द्रिय, अब साधारण श्रद्धा, इन्द्रिय भएको श्रद्धा। साधारण श्रद्धा भगवानमा विश्वास छ, धर्ममा विश्वास छ, संघमा पनि विश्वास छ, कर्म र कर्मको फलमा पनि विश्वास छ। साधारण श्रद्धा र आफूले गर्दै गरेको कर्ममा पनि विश्वास छ। तर विश्वास, साधारण हिसाबको विश्वास चाहिँ के हुन्छ भन्दाखेरि अब सबैका भगवानले राम्रै त भनेका छन्, सबैका भगवान एकै त हुन् भन्ने जान्छन्। सबैका भगवान के हो? एकै त हुन्। साधारण श्रद्धा भइदियो भने अनि भगवान पनि सबैका भगवान, उसका भगवान भिन्दै, अर्काका भगवान भिन्दै, अर्काका भगवान गर्दाखेरि त संसारमा भगवानै भगवान। अब ती सबै भगवान भोरिमा ठुला रोज्न पर्यो भने उस्तै भएर भोट हाल्न पर्ने जस्तो नि त। ठ्यामठ्याममा श्रद्धा कलिलो हुँदाखेरि भगवान रोज्न पनि, भगवानमा पनि केटाकेटीले भाँडाकुटी खेले जस्तो हुन्छ नि त। हुन्छ कि हुन्न? केटाकेटीले भाँडाकुटी खेले जस्तो हुन्छ। र अनि त्यसैमा चाहिँ रोज्ने हुन्छन् कोही कोही। कुन भगवानलाई प्रार्थना गर्ने, के गर्ने हो भने त छिट्टो खुसी भएर वरदान दिइहाल्छन्। हेर्नुहोस् है, अझ कुन भगवानको आराधना गर्ने, के बार पारेर चाहिँ उहाँको पुरा व्रत गर्ने, आराधना गर्ने, पुकार गर्ने हो भने 1 वर्षभित्रैमा सबै कुरा फलिफाप हुन्छ। हो त्यस प्रकारले भोकै भोकै पनि कति बस्यो कि बसेनन् होला? बसे। साधारण श्रद्धा। भन्नुभयो नि? साधारण श्रद्धा। अहिले अब भगवान भन्ने शब्द नै योगीहरू सम्पूर्ण क्लेशलाई निभाइसक्नु भएकोलाई बल्ल भगवान भनिन्छ। भङ्ग रागो, भङ्ग दोषो, भङ्ग मोह, सब हानि क्लेश हानि भङ्गाय तिति भगवान। सम्पूर्ण क्लेशलाई निभाइसक्नु भएकोलाई भगवान। अनि क्लेशलाई निभाउनेमा पनि फेरि सम्मा सम्बुद्ध हो भनिएको छ। स्वयं आफ्नै ज्ञानले, आफैले कोही गुरु नभइकन आफैले नै सम्पूर्ण क्लेशलाई आफ्नै ज्ञानले निभाउनु भएकोलाई भगवान भनिन्छ। हुन त अरहन्तहरूले पनि, अरहन्त भनेपछि नै सम्पूर्ण क्लेश निभिसकेपछि बल्ल अरहन्त हो। तर अरहन्तलाई भगवान भनिएको छ त? उहाँहरूले पनि सम्पूर्ण क्लेश त निभाउनु भएको हुन्छ। तर उहाँहरूलाई गुरु चाहिन्छ, गुरुले मार्गदर्शक गरेर मात्रै निभाउनु भएको।
सम्मा सम्बुद्ध भगवानलाई गुरु चाहिँदैन, प्रत्येक बुद्ध भगवानलाई पनि गुरु चाहिँदैन, त्यसो त उहाँहरूलाई भगवान भनिन्छ। र भगवान भनेपछि सम्पूर्ण क्लेशलाई निभाइसक्नु भएको भगवान। र विशेष गरी श्रद्धा बलियो भइदियो, श्रद्धा इन्द्रिय भइदियो भनेदेखि भगवानमा अटल विश्वास हुन्छ। भगवानमा कस्तो विश्वास हुन्छ? भगवानमा अटल विश्वास हुन्छ। अब त्यो विश्वास कसै गरे पनि हल्लिँदैन। धर्ममा अटल विश्वास हुन्छ, संघमा अटल विश्वास हुन्छ, त्यो विश्वास अरूले तोडिँदैन। कर्म र कर्मको फलमा अटल विश्वास हुन्छ, त्यो विश्वास अब अरूले तोडिन्न। कर्म र कर्मको फलमा अटल विश्वास भयो भनेदेखि भगवानले दिन्छन् भन्ने मनमा हुन्छ त? हुँदैन। भगवानले दिए भने हुने त हो। तपाईँ यहाँ धेरै जसोलाई भन्दाखेरि नेपाल जाने बेलामा त्यहाँ धेरै लोक नेपाल जानुहुन्छ, नेपाल जानलाई त्यहाँ झान्सीहरू पनि छ, अनि तपाईँहरू जानुहुन्न भनेको अब भगवानले पुर्याए पुगिएला नि। कसो अरे? अनि त्यहाँबाट भगवानले पुर्याए पुगिएला नि भनेपछि यदि उहाँहरूलाई नेपाल लैदिने व्यक्ति भयो भने त तिनी के भइदिए? ती के भइदिए? भगवान भइदिए। र कतिपय त्यस्तामा पनि छन् कि छैनन्? अब कतिपय अझै अब भगवानले नै भन्नुभएको छ त चिता म कति सजिलै रे हाम्रा नेपालीहरू, कति सिधा हुनुहुन्छ। अब त चित्ता म पुर्याउँछु भगवानले भनेपछि त किन दुःख गरेर ध्यान गर्ने? मलाई निर्वाण मिलोस् भनेर चिताइदिउँ न। ध्यान गर्न पर्यो त? दुःख गरेर काम किन गर्ने? म महाजन हुन पाम भनेर चिताइदिनुहोस् न, पुग्छ त? स्वयं आचरण नगरी हुन्छ त? हुँदैन। र हो यिनी कुराहरू सुन्दाखेरि आफ्ना जातीयहरू कति सिधा सोझा हुनुहुन्छ, यति पनि विवेक गर्नुहुन्न। त चिता म पुर्याउँछु भनेछन्, अब आफूले चिताएपछि एक दिन त पुर्याउला नि। कति सजिलै भन्ने छन् कि छैनन्? धर्म बुझ्न बहुत जरुरत छ नि। कर्म र कर्मको फलमा विश्वास, कर्म र विश्वास। र हो यो विश्वासमा अब साधारण प्रकारको विश्वास अनि इन्द्रिय भएको विश्वास। इन्द्रिय भएको विश्वास हुनको लागि स्वयं भावनाले आचरण गर्दै गएर बल्ल विश्वास हुन्छ। साधारण विश्वासले मौका पर्दा दान पुण्य गरिन्छ, शील पालन पनि गरिन्छ। अनि दान शील गरे तापनि एकछिनमा यो मनलाई क्लेशले जितेर फेरि कहाँ दगुराउँछ। यता अलिकति पुण्य गर्यो भने पनि घर जान हतार भइरहेको हुन्छ क्लेशले। यो मनलाई घर जान, काम गर्न, ठाउँ जान, व्यापार गर्न हतार भइरहेको हुन्छ कि हुन्न? किन त्यस्तो हतार भयो भन्दा श्रद्धा थिएन त भन्दा थियो, तर इन्द्रिय भएको थिएन। इन्द्रिय भएको थिएन। इन्द्रिय भयो भनेदेखि क्लेशले तान्न सक्छ त? अहिले क्लेशले सजिलै तान्दिने भएको हुँदाखेरि इन्द्रिय भएको छैन, मालिक भएको छैन। मालिक भयो भनेदेखि अब मालिकलाई अरूले हल्लाउन सक्छन् त? सक्दैनन्। हो यो मालिक हुनको लागि तपाईँ हामीले यही सती पठान नै भावना गर्दै जानुपर्छ। सती पठान राम्रो भावना गर्दै गयो, ध्यान भावना हेर्दै गयो। जस्तै अब धर्म सुनिँदैछ, अब नाम रूपको स्वभाव सुनिँदैछ, अनि सुने अनुसारले खण्डमा देख्दै गयो, सुने अनुसारले देख्दै गयो। भगवानले यस्तो भेट्नु भएको रहेछ नि, यस प्रकारको यति मसिनो धर्मलाई भगवानले कोही गुरु नहोइकन भेट्नु भएको रहेछ। यो त सम्मा सम्बुद्ध भगवानले मात्रै भेट्नु भयो, अरूले भेटेका छैनन्। भगवान बुद्धले मात्रै यो मार्ग बताउनु भएको छ भन्ने कुरा भगवानमा परिपूर्ण विश्वास तेजिलो हुँदै आउँछ आचरण गर्दै गएपछि। बुझ्नुभयो नि? जति भावना हुँदै गयो उति तेजिलो हुँदै आउँछ। तेजिलो भएर आएकोलाई बल्ल मालिक भनिन्छ, इन्द्रिय हुन्छ। के हुन्छ? वीर्य पनि इन्द्रिय हुने वीर्य, साधारण वीर्य, साधारण कोशिश।
अब यस्तो अलिअलि कोसिस गरे चाहिँ गर्ने कोसिस र साँच्चै इन्द्रिय हुने कोसिस मिल्छ त मिल्दैन। जस्तै अब उरिय अब यो मनलाई कतै नजानको लागि कोसिस गर्छु, यो मनलाई कतै नजाने गरी कोसिस गर्छु भनेर सुरुकमा यसो कोसिस गर्यो। कोसिस गर्दा गर्दै अलिकति झप्प बनाऊ भन्ने बित्तिकै निन्द्रा पो लाग्न थाल्यो। अब कोसिसतिर हरायो अनि त्यो झप्प निन्द्रा मिठो लाग्यो। निन्द्रालाई के लाग्यो? मिठो लाग्यो। निन्द्रा भन्ने कुरा थिन मिद्द भन्ने कुरा यो पनि क्लेश हो नि। निन्द्रा पनि क्लेश हो। थिन मिद्धमा लोभ र दोष यिनी दुई प्रकारले हुन्छ। थिन मिद्द हुँदाखेरि लोभ र दोष केले हुन्छ? लोभ र दोषले हुन्छ। अब जस्तै झप्प बनाऊ भनेपछि झप्प झप्प बनाउँदाखेरि त मिठो आनन्द हुन्छ कि हुन्न? अनि त्यो लोभ झप्प झप्पको लोभ पनि भइरहेछ। अनि निदाउन पा भन्ने पनि हुन्छ नि त झप्प झप्प भएको बेलामा। अनि द्वेष चाहिँ कस्तो यो बेलामा निन्द्रा लागेको, यो निन्द्रा नलागे पनि त हुन्थ्यो, यो निन्द्रा नलागे पनि त हुन्थ्यो भन्ने रहेछ झप्प झप्प बनाइरहेको हुन्छ। द्वेषबाट पनि हुन्छ, लोभबाट पनि हुन्छ भन्नुभयो नि। र साधारण उरिय हो भनेदेखि उरिय कमजोर हुन्छ, एकछिन एकाग्र हुन सकेन भने मन अनि छोड्दिन थाल्छ, साधारण उरिय। अनि उरियमा पनि काय उरिय र चित्त उरिय फेरि दुई प्रकारको, त्यो पनि जानिराख्नु होला। काय उरिय पनि हुन्छ, चित्त उरिय पनि हुन्छ। काय उरिय शरीरले हुने उरिय र मनबाट हुने उरिय। काय उरिय भन्नाले जस्तै अब अलिकति लोकको दृष्टिबाट हेर्ने भने जाँगरिलोपना। जाँगरिलोपना बिहानै उठ्ने मन भइहाल्छ। घन्टी लाग्नाले उठ्न पर उठेको होइन। घन्टी लागे पनि नलागे पनि बिहान ठिक समयमा उठ्यो, हातमुख धुनु छ भने धोयो, अलि छिटै उठ्यो भने कसैलाई बाधा नपर्ने गरी, छेउछेउमा पनि आवाज नआउने गरी, यता खस्राङ खुस्रुङ जुजुहरू पनि नबनाउने गरी, भरे आफू छिटै उठिन्छ, उता घन्टी लागेको छैन, यता खस्राङ खुस्रुङ बनाएकोले गर्दा अरूको गरे निन्द्रा बिथलिन्छ कि बिथलिन्न? बिथलिन्छ नि। अब मनुष्य हो, मानवता बुझ्नुहुन्छ सबैले। मानवता बुझ्ने व्यक्तिहरूले आफ्नो कारणले अरूलाई बाधा नपुगोस् भन्ने त हुन्छ नि तपाईँहरूमा, हुन्छ कि हुन्न? अब मनुष्यले मनुष्य कर्तव्य त जानेका हुन्छन् नि, आफू कारण बन्ने र अरूलाई बाधा नपरोस्। यदि आफू अलिकति छिटै उठ्यो र छिटै उठेर बाहिर जान पर्यो भने पनि आफ्ना छेउछाउका अब निन्द्रामा छन् भने उहाँहरूको निन्द्रालाई मेरो कारणले बाधा नहोस्। बुझकारी व्यक्तिहरू त्यस्ता हुन्छन् नि, हुन्छन् कि हुन्नन्? हुन्छन्। अब अबुझ व्यक्तिलाई त आफू बिउजिहाल्यो, अरू पनि जेसुकै छ अरूको पनि निन्द्रा बिथले पनि बिथल्योस् भनेर अनि जुरुक्क उठे, यता ढाङढुङ भयो, अनि त्यसैमाथि बेगको जिप पनि घर्र पाएर खोले, हेर्नुहोस् है। अनि बेगको जिप पनि घर्र ताने, अनि त्यहाँबाट साबुन के छन् जुजुमा खास्राङ खुस्रुङ बनाए। अनि छेउका व्यक्ति अब टन्टा गर्न पनि भएन, हेर्नुहोस् है, टन्टा गर्न पनि भएन। अनि छेउका व्यक्तिलाई निन्द्रा बिथल्यो होइन, एका बिहानै उठेर यिनी के होलान् भित्रभित्र रिसायो छेउका व्यक्ति। अब बोलम पनि झगडा हुन्छ, अनि भित्रभित्र रिसाएर बस्ने भयो छेउछाउमा। अनि जुन जराक जुरुक उठेर हिँड्ने व्यक्तिलाई छेउछाउमा रिसाएको मतलबै छैन, केही वास्तै छैन, हेर्नुहोस् है। अब कोही त्यस्ता मट्ठु खाले पनि हुन्छन् कि हुन्नन्? हुन्छन्। ध्यान शिविरमा त हुँदैनन्। यहाँ त अब मानव कर्तव्य त जान्नुभएको छ नि होइन? आफ्नो कारणले अरूलाई बाधा नपरोस्, बुझ्नुभयो नि? यदि आफूलाई छिटै निन्द्राले छोडो भने पनि, उठ्नै पर्यो भने पनि छेउछाउमा बाधा नपर्ने गरी बिस्तारै उठेर, यदि जिभ खोल्नु नै छ भने पनि छेउछाउमा आवाज नजाने गरी, बिस्तारै आवाज नआउने गरी, अनि ढोका खोल्दाखेरि पनि खडाङकुडुङ नबन्नको लागि त्यो चुकुल खोल्दाखेरि पनि यसो हातले त्यसलाई अडाउँदै बिस्तारै आवाज नआउने गरी
ढोका बिस्तारै खोलेर बाहिर जाने हो भने छेउछाउकाले थाहा पाउँदैनन्। थाहा पाएनन् भने कसैको निन्द्रामा बाधा पर्यो त? बाधा परेन। योगीहरूले त त्यो बुझ्नुहुन्छ नि। बुझ्ने पनि 2-3 जना मात्रै जस्तो छ आवाज। र काय उरिय, काय उरिय, काय जाँगरिलोपना। अनि जाँगरिलोपना भन्नाले अब जुरुक्क उठ्ने के गर्ने। अब घरमा पनि जाँगरिला व्यक्ति र अल्छी व्यक्तिको अब स्वभावै भिन्दै हुन्छ नि। जाँगरिला व्यक्ति बिहानै उठ्ने, यताउता हातमुख धोएर भगवानको बत्ती बाल्ने, फूल कलश फेर्ने, के गर्ने, अनि साफ सफाई गरेर भगवानको प्रार्थना गर्ने, के बनाउँछ बनाउने। अल्छी चाहिँ घर घर घुरिरहेका हुन्छन्। बुझ्नुभयो नि? उरिय र काय उरिय, काय उरिय र चित्त उरिय 2 प्रकारको छ नि। अनि यो काय उरिय तेजिला भएकाले पहिले ज्ञान पाउँछन् भनेको छैन है मैले। र ध्यान भावना आचरण गर्नेमा काय उरिय पनि चाहिन्छ, चित्त उरिय पनि चाहिन्छ। यदि उरिय कमजोर भयो, काय उरिय पनि छैन भने, काय उरिय पनि छैन, चित्त उरिय पनि छैन, उरिय कमजोर भएको व्यक्ति हो भने कुनै काम छ भने गरमला गरमला नि भन्दा भन्दै काम धेरै थुप्रिन्छ। अनि त्यहाँ धेरै थुप्रेपछि यत्थेर भइसक्यो, काम अझै केही भ्याइएको छैन। अनि त्यहाँ काम देख्दाखेरि अल्छी लाग्न थाल्यो। अनि त्यहाँ म एक्लै मरिराखुस् भन्यो, अनि छोडिदियो फेरि। हेर्नुहोस् है, झन् आलस्य दिन प्रतिदिन आलस्यले थिच्दै जान्छ उरिय कमजोर भएका व्यक्तिलाई। आलस्य भन्ने पनि एउटा मारदेव छ नि त, छ कि छैन? गर्दिन चाहिँ भन्दैन, गरमला नि, एकछिनमा गरमला, भरेतिर गरमला, भोलि गर्दा पनि त हुन्छ भन्दा भन्दै अल्छे गर्दा गर्दै काम त धेरै के हुन्छ, थुप्रिँदै हुन्छ। अनि त्यहाँ थुप्रिँदै रहन्छ। त्यही थुप्रिन थाल्यो भने घर जहानभित्र पनि झगडा हुन्छ। घर जहानभित्र पनि जो चाहिँ अल्छे छ त्यसैका झन् अझै ठुला कुराहरू हुन्छन् नि। सुन्नुभएको छ? सुन्नुभएको छ कि सुन्नुभएको छैन? कोही कसैले सुन्नुभएको छ होला, कसैले चाहिँ भन्नु पनि भएको छ होला। र शासनमा पनि उरिय, काय उरिय, चित्त उरिय 2 प्रकारकोमा। शासनमा पनि अब काय उरिय तेजिला भएका, राम्रा भएका काय उरिय भएका व्यक्तिहरू, भिक्षुहरू हो भने पनि धुतङ्ग आचरण गर्ने, धुतङ्ग धर्महरू पालन गर्ने। म बिहारमा बस्दिन, जंगलमा मात्रै बस्छु भनेर जंगलमा बस्ने धुतङ्गहरू, गुफातिर बस्ने, या एउटा रुखमुनि बसेर आचरण गर्छु भन्ने, कोही चानगारीमा बसेर आचरण गर्ने धुतङ्गहरू, ढुटे भन्छ म्यामाले। पिण्डपात धुतङ्ग म भिक्षाटन गरेर मात्रै खान्छु, घरमा निमन्त्रण गरेको मैले खान्न, भिक्षाटन गरेर मात्रै खान्छु भनेर पिण्डपात धुतङ्गहरू आचरण गर्ने काय उरिय। के उरिय हो? शमशान घाटमा बस्ने धुतङ्गहरू र यस प्रकारका धुतङ्ग आचरण गर्ने काय उरिय हुन्छ। र ध्यान भावना आचरण गर्नमा चाहिँ चित्त उरिय नभइकन हुँदैन। हुन्छ त? चित्त उरिय नभई हुँदैन। र चित्त उरिय जब ध्यान गर्छु भनेपछि चित्त उरिय चाहिँ यो पाले चाहिँ मन कतै नजानको लागि कोसिस गर्छु, कहीँ पनि जान दिन्न, कहीँ जान दिन्न भन्ने उरिय तेजिलो बनाएर। उरिय कमजोर भयो भने आलस्यले जित्छ, आलस्यले जित्यो भने अनि के हुन जान्छ भने बस्ने आसनहरू, यो आसन अलि भएन कि, आसनलाई दोष दिन पुगिन्छ। कता पुगिन्छ? आसनलाई दोष दिन पुगिन्छ। अनि एउटाले नभएर दुईटामा पनि त्यसैमाथि पट्याएर के गरेर गर्ने हुन्छ नि त। अब सरल साधारण नबसिकन यता पट्याउने, कता के गर्ने, उस्तै भएर खुट्टातिर खुसार्ने पनि होला। हुन्छ कि हुन्न? अनि त्यहाँ बस्ने बेलामा पनि यता बसाइ भयो कि भएन, योपालि चाहिँ 1 घण्टा नहल्लिकन बस्छु। हेर्नुहोस् है, योपालि चाहिँ 1 घण्टा नहल्लिकन बस्छु। त्यो पनि उरिय हो, काय उरिय। के हो? काय उरिय।
बुझ्नुभयो नि? त्यसरी बस्नेलाई यहाँ दोष लगाएको होइन, हुरिय हो। योगीहरू हाँस्दाखेरि यहाँ कतिपय हुनुहुँदो रहेछ जस्तो लाग्छ। त्यो पनि अरू हो कि काय उरिय हो? यो पालि चाहिँ 1 घण्टा चाहिँ नहल्लिकिन खुट्टा नसारिकिन बस्छु, काय उरिय हो। तर 1 घण्टा खुट्टा नहल्लिकिन खुट्टा नफेरिकिन बस्छु भन्ने उरिय र 1 घण्टा यो मनलाई कतै जान नदिकिन बस्छु भन्ने उरिय मिल्छ? 1 घण्टा कतै जान नदिकिन बस्छु भनेको चित्त उरिय हो। बुझ्नुभयो नि? 1 घण्टा भरि नहल्लिकिन मैले खुट्टा नसारिकिन बस्छु, काय उरिय हो। 1 घण्टासम्म यो मनलाई मैले कतै जान नदिकिन म कोसिस गर्छु, चित्त उरिय हो। विपश्यना योगीमा चित्त उरिय अझ जरुरत छ। विशेष चित्त उरिय नै विशेष जरुरत छ। बुझ्नुभयो नि? र सुरुकमा त उरिय कोसिस गर्दा गर्दै इन्द्रिय नहुन्जेलसम्म त एकछिन कोसिस गरेर जान्छ, एकछिन कोसिस गरेर जान्छ, घरिघरि गइराख्छ। जब इन्द्रिय भयो भनेदेखि इन्द्रिय भइएको उरिय चाहिँ कोसिस गर्दै गएको छ, कोसिस अनुसारले तेजिलो हुँदै आएको छ। तेजिलो हुँदै जति उरिय तेजिलो भयो, उरियसँग उरिय एउटा मात्रै हुने कहाँ हो र? सबै चित्त चैतसिक जति उरिय मालिक भएको हुनाले उसका पछि लाग्छन्। अब तणहाहरू नजिक आउन पाउँदैनन्। चित्त चैतसिक जति छन् उसका पछि लागेर आउँछन्, उरियकै पछि। अहिले उरिय अग्रसर भएको छ भने चित्त पनि त्यतैतिर आएको छ, अरू छन्द पनि त्यतैतिर आएको छ, सबै पछि लागेर आउँछन्। ऊ मालिक भयो। र कतै जान नदिकिन एककोरो हेर्न सक्ने उरिय, त्यसलाई इन्द्रिय भनिन्छ। के भनिन्छ? इन्द्रिय भनिन्छ। सती जस्तै अब श्वास प्रश्वासलाई होस राखिराखेछ भने अब जब यो इन्द्रिय भएपछि मन अब होस राखिराख्न पनि पर्दैन, आफै होस भइरहेको हुन्छ, मालिक बनिरहेको हुन्छ। मन कतै पनि जान्न। पहिला त अब होस राख्न पर्थ्यो, अहिले त होस बस्यो। होस के भयो? बस्यो। जतिखेर पनि जानिरहेको छ। खण्डको स्वभाव हेर्न थाल्यो, बन्ने बिग्रिने भने कतिखेर पनि देखिरहेको छ। होस बस्यो, इन्द्रिय भयो। जब कतिखेर पनि जान्दै राख्दाखेरि अरू क्लेशहरू आउन पाउँछन् त? पाउँदैनन्। समाधि पनि जब मन कतै नगइकन एकनास एकोरो जस्तै श्वास प्रश्वासमा राख्दाखेरि पनि श्वास प्रश्वासमा एकोरो एकाग्र भयो। खण्डको स्वभावलाई हेर्न थाल्दाखेरि पनि त्यो स्वभावदेखि बाहिर मन नगइकन त्यसैमै एकोरो एकनासै हेर्न सक्यो भने समाधि पनि इन्द्रिय भयो। समाधि पनि के भयो? इन्द्रिय भयो। प्रज्ञा, ज्ञान। अब प्रज्ञा भनेको नै खण्ड परमार्थ स्वभावलाई छुट्याएर जान्नेलाई प्रज्ञा भनिन्छ। परमार्थ स्वभावलाई छुट्याएर जान्ने भन्दाखेरि जस्तै ध्यान भावना आचरण गर्दै गइन्छ। ध्यान भावना आचरण गर्दै जाँदाखेरि योगीहरू अब कानमा टक्कै कुनै शब्द ठोक्यो, कानमै बिग्रियो, के को शब्द भन्नेतिर पनि नगइकन, बुझ्नुभयो नि? के को आवाज हो भन्नेतिर पनि नगइकन, मान्छेको आवाज हो कि कुकुरको आवाज हो त्यतापट्टि नजानी। किन भन्दा त्यतापट्टि जाने बित्तिकै प्रज्ञप्तितिर जान्छ। सिर्फ ठोक्यो, शब्द मात्रै ठोक्यो, बिग्रियो। कानमा शब्द मात्रै ठोकिने त होइन, त्यहाँभन्दा बढ्दा मान्छे नै आएर ठोकिने हो त? ठोकिन्न नि। के ठोकिने हो? शब्द। यदि बाहिर मनन भयो भनेदेखि को आएको रहेछ र त्यसरी हल्ला गरेछन्, के कुरा गर्दैछन्, उस्तो भएर ध्यान दिएर त्यता सुन्नेतिर जान्छ। भन्नुभयो नि? को आएका रहेछन्। अनि त्यहाँ एकछिनमा समाधि पनि भ्याइयो। ध्यान बसेको बेला पनि यहाँ बोलिरहेका छन्, अनि रिस उठ्न थाल्यो फेरि। भन्नुभयो नि? इन्द्रिय राम्रो भयो भनेदेखि प्रज्ञा जब यहाँ कानमा शब्द ठोक्यो, सुन्ने मन भयो बिग्रियो, सुन्ने मन भयो बिग्रियो, बन्ने बिग्रिने देख्ने त योगीहरूले होइन।
अब जति नै शब्द ठोके पनि उत्पत्ति हुन्छ विनाश हुन्छ, उत्पत्ति हुन्छ विनाश हुन्छ, यति यही उत्पत्ति विनाश हेर्दै राखेको छ भने विपश्यना भइरहेको छ। त्यस्तै अब कायमा पनि दुख्ने, पोल्ने, चिलाउने, भारी हल्का, चिसो, तातो, फरफराउने, झमझमाउने जे स्वभाव हुन्छ भइरहेको स्वभावलाई जान्दै राख्ने। जस्तै जान्दाखेरि चाहिँ अहिले अब प्रज्ञामा सम्मा दृष्टि र सम्मा संकल्प यिनी दुईटा छन् नि। जस्तै अब यहाँ अब यसरी फरफर फरफर भइरहेछ, अहिले देख्नुभएको छ नि यहाँ सबैले यसरी ठोकिरहेको छ भने योगीहरूको ध्यान चाहिँ ठोकाइ खाने कायमा पनि होइन, ठोक्किने फर्ममा पनि होइन, दुईटा ठोकेर उत्पत्ति हुने स्वभावलाई हेरिदिनु। दुईटा ठोकेर उत्पत्ति हुने स्वभावलाई हेर्दाखेरि त उत्पत्ति यहाँ भयो, यहाँ ठोकिँदा त्यहाँ बिग्रियो, अर्को ठाउँमा उत्पत्ति भयो, अनि अर्को ठोकिँदा अर्को ठाउँमा उत्पत्ति भयो, पहिलाको बिग्रियो, बिग्रियो बिग्रेन। जति यहाँ भइरहेछ त्यो स्वभावलाई मात्रै हेर्दै जानुहोस् त। स्वभावलाई मात्रै जान्दै जाँदाखेरि आएर ठोकेको, यहाँ ठोकियो, वहाँ ठोकियो भने हराउँछ, उत्पत्ति विनाश मात्रै रहन्छ। बुझ्नुभयो नि? मैले तमोलाई पहिला पहिला पनि घरिघरि उपमा दिइरहेको छु। जस्तै अब यहाँ अहिले यहाँ टेबल भोरी कटौरा छन्, टेबल भोरी के छन्? टेबल भोरी कटौरा छन् भनेदेखि अब यी कटौरा यसरी उफ्रिँदै सबै कटौरा जति यसरी उफ्रिरहेका छन्, उफ्रिरहेका छन् या हल्लिरहेका छन्, फरफर फरफर छिट्टो गतिले उफ्रिरहेका छन् भने योगीहरूले एकोरो हेर्नुहोस्, यो चाहिँ उपमा दिएको है, एकोरो हेरेर ती उफ्रेका कटौरालाई मात्रै एक ध्यानले हेर्नुभयो भने यो टेबल देखिन्न। देखिन्छ त? ध्यान नभइकन हेरियो भने टेबल माथि उफ्रिरहेको छ, ध्यान नभइकन हेरियो भने टेबल माथि उफ्रिरहेको छ। जब उफ्रेकोलाई मात्र एकोरो हेर्न सक्नुभयो भनेदेखि टेबल नदेखिकन कटौरा उफ्रिरहेको मात्रै छ। अनि त्यसलाई अझै एकोरो, अझै त्यहाँभन्दा पनि अझ एकोरो हुन थाल्नु भनेदेखि कटौरो भन्ने आकार नदेखिकन उफ्रिरहेको मात्रै देखिन्छ, हलिरहेको स्वभाव मात्रै छ। बुझ्नुभयो नि? जस्तै भिडियो हेरेको उपमा, अब भिडियो भन्दा पहिला त यत्तिकै सिसा छ, सिसा छ भने अब त्यहाँनिर अब सिडी लगाएर जब रिमोट दबाइदिएपछि नक्सा आउँछ कि आउँदैन? सिसामा के देखिन्छ? सुरुक आउँदाखेरि त सिसामा नक्सा देखियो। योगीहरूले सिसालाई हेर्नलाई हो कि नक्सा हेर्नलाई हो? नक्सामा एकोरो हेर्दाखेरि अनि त्यहाँ नक्सामा के गर्छ, रुन्छ, हाँस्छ, गाउँछ, नाच्छ, त्यता मात्रै ध्यान दिएको हुँदाखेरि सिसा देख्नुहुन्छ? 1 घण्टा भोरी हेर्नु हो भने 1 घण्टा भोरी सिसा नदेखिकन नक्सा मात्रै देखिन्छ। हो यो पनि यो काय मुस्लो आकार पनि सिसा जस्तो या टेबल जस्तो। बुझ्नुभयो नि? यहाँ भइरहेका स्वभावहरू नक्सा जस्तो, दुख्ने, बोल्ने, चिलाउने, भारी हल्का, चिसो, तातो इत्यादि जे हुन्छ नक्सा जस्तो। हेर्ने नक्सालाई हो, यो आकारलाई होइन। जब त्यो नक्सा भइरहेको स्वभावलाई राम्रो हेर्दै जानु, त्यसमा एकोरो हुन सक्दाखेरि यो मुस्लो हराउँछ। एकोरो हुन सक्नु भने यो मुस्लो के हुन्छ? हराउँछ। मुस्लो हरायो भने चाहिँ टाउको पनि हरायो, हात खुट्टा ज्यान सबै हरायो। अहिले पो हात खुट्टा ज्यान टाउको देखिँदाखेरि खुट्टा दुखे, ज्यान दुख्यो, कम्मर दुख्यो, टाउको दुख्यो भनिन्छ। अब हात खुट्टा ज्यान टाउको यो आकार हराएपछि हात दुखो, खुट्टा दुखो भन्ने छ त? अन्तिम दुखो भने पनि बन्ने र बिग्रिने मात्रै छ। जब त्यो बन्ने बिग्रिने मात्रै भइएकोलाई त्यसरी अछट्टै लगेर हेर्न सकेको चाहिँ प्रज्ञा। जब त्यसैलाई एकोरो छुट्याएर जानिरहेको खण्ड परमार्थलाई यो प्रज्ञप्ति नमुछिकिन जानिराखेकोलाई इन्द्रिय भनिन्छ। के भनिन्छ? इन्द्रिय। बल भनेको पनि बलियोलाई बल भनिन्छ। बल भनेको पाली शब्द पनि बल हो, हाम्रो नेपालीमा पनि बल हो। बल भनेको बलियो। कस्तो बलियालाई बल भनिन्छ त भन्दाखेरि क्लेशलाई निभाउन सक्ने बल भइएको। इन्द्रियले क्लेशलाई आउन दिएन, क्लेशलाई आउन नदिकिन एकनास त्यो इन्द्रिय मालिक जस्तो भएर हेर्न सकेको चाहिँ इन्द्रिय।
बुझ्नुभयो नि। क्लेशलाई मार्न सकेको चाहिँ बल। बल भएको व्यक्ति डराउँछ? बल भएको व्यक्ति डराउँदैन। दुर्बल व्यक्ति चाहिँ डराउँछ। र बल कुनै क्लेशसँग ऊ डराउँदैन। किन डराउँदैन भन्दा उसमा बल छ। बल हुँदाखेरि क्लेशले उसलाई जित्न सक्दैन। बल नभएको व्यक्तिलाई एकैछिन क्लेशले जित्न सक्छ। जस्तै कि बल नभएको व्यक्तिलाई अलिकति नराम्रो भनिदिनुस् त, अलिकति नराम्रो भनिदिने बित्तिकै उसको मनमा के हुन्छ? रिस उठ्छ कि उठ्दैन? कि रिस उठ्छ कि पीर हुन्छ? मलाई फल्नाले यस्तो भन्ने, पीर हुन्छ, रिस उठ्छ, हुन्छ कि भन्न? बल भएर कि नभएर? बल नभएर। बल भएदेखि अरूले भन्दैमा आफूले यहाँ क्लेश जम्मा गर्छ त? बल भएका व्यक्तिले यहाँ क्लेश जम्मा गर्न सक्दैन। त्यो क्लेशलाई उसले जित्न सक्छ। भनेपछि आफू आफूमा म कतिको बलियो छु भन्ने कुरा यहीँबाट विचार गर्दा हुन्छ। लोभ पर्न दिन्न नजिक, द्वेषलाई नजिक पर्न दिन्न, मोहलाई नजिक पर्न दिन्न बल। बल पनि इन्द्रिय छिप्पेपछि बल हुन्छ। इन्द्रिय छिप्पियो भने के हुन्छ? आचरण गर्दा गर्दै उरिय छिप्पेर आयो, उरिय बल भयो। अब त्यो उरियमा अब त्यसलाई बाधा पार्ने अरू केही पनि आउँदैन। सिर्फ यो काम मैले गर्छु। अब यो काम मैले आचरण गर्दैछु, पार लगाएर छोड्छु। अब कसैले आएर हल्लाएर हलिन्न। उरिय पनि जब राम्रो कोसिस गर्दै गएको श्रद्धामा पनि विश्वास मैले अब भेटेरै छोड्छु। मैले यो पालि त मैले ज्ञान पाउँछु। श्रद्धा पनि तेजिलो भएर आएको छ। हेर्नुहोस् है, सती पनि तेजिलो भएर आयो, समाधि पनि तेजिलो भएर आयो, यता ज्ञान पनि तेजिलो भएर आयो, तेजिलो बल भएर आयो। सम्पूर्ण इन्द्रिय पञ्च बल भएर आए। जब बल भएर आएपछि कुनै क्लेशले पनि आएर हल्लाउन सक्दैन। हल्लाउन सक्छ त? क्लेशले पनि हल्लाउन सक्दैन। ती क्लेशहरूलाई निभाएर यो लोकबाट पार भइएको निर्वाणलाई साक्षात्कार गर्न सक्छ बल भएको व्यक्तिले। कस्तो व्यक्तिले? त्यसो हुँदा तपाईँ हाम्रो यो श्रद्धामा बल हुनको लागि बारम्बार भावना गर्नु। जति भावना गर्यो उति छिप्पिँदै जान्छ, जति छिप्पियो उति बलियो हुन्छ। बुझ्नुभयो नि? उरियलाई पनि बारम्बार भावना गर्दै जानु, छिप्पिँदै जान्छ, बलियो हुँदै जान्छ। समाधि छिप्पिँदै जान्छ, बलियो हुँदै जान्छ। श्रद्धा जति स्वभावलाई जान्दै गयो उति विश्वास दह्रो हुँदै जान्छ। जति स्वभावलाई जान्दै गयो उति विश्वास दह्रो हुँदै जान्छ। जति ज्ञान तेजिलो हुँदै गयो उति सम्पूर्ण इन्द्रियहरू तेजिला हुँदै जान्छन्। सम्पूर्ण इन्द्रिय तेजिलो भयो भने सजिलैसँग उता लोकोत्तरलाई साक्षात्कार गर्न सक्छन्। बुझ्नुभयो नि? उता साक्षात्कार हुने बित्तिकै अब बुद्ध, भगवान बुद्धमा अलिकति पनि कम्प नहोइकिन अरे, भगवान बुद्धमा अलिकति पनि चित्त नहलिकिन अटल विश्वास भएर गयो। बुद्ध धर्म संग बाहेक संसारमा अरू कोही पनि छैनन्। बुद्धो मे शरणम अन्यम नथि, बुद्धम शरणम गच्छामि। त्यतिखेर बल्ल बुझ्नुभयो नि? धम्मो मे शरणम, संगो मे शरणम, अन्यम नथि। त्यसरी शरणगामी हुन्छ। अनि शरणगामी बलियो भएर सील पनि पवित्र भएर जान्छ र कहिल्यै नबिग्रिने सील हुन्छ। यो बलले गर्दाखेरि यिनी सत्का दृष्टि आदि गरेका कुनै दृष्टि पनि आउन पाएन। सबै दृष्टिको जरो मास्दिन्छ। अनि जरो मास्देकोले गर्दा पहिला पहिला गरेका अकुशलहरू पनि सबै मासेर जान्छन्। नयाँ अकुशल पनि हुँदैनन्। बुझ्नुभयो नि? नयाँ अकुशल पनि हुँदैनन्। अनि सील पनि बलियो भएर आएको हुन्छ। त्यो बेलामा श्रद्धा बलियो भएको हुनाले, पहिलाको सील हल्का थियो भने श्रद्धा बलियो भएको हुनाले सील पनि अब बलियो भएर आउँछ। त्यसो हुँदा श्रोतपन्नमा चाहिँ श्रद्धा बल चाहिँ विशेषता हो। श्रद्धा बललाई धेरै ताकत हुन्छ श्रोतपन्नलाई। जब श्रोतपन्न ज्ञान भयो भनेदेखि त्यहाँबाट उता
लोकोत्तर समाधि हुनको लागि पनि उपकार हुन्छ। बुझ्नुभयो नि। र मिथ्या दृष्टि हटेको नै, मिथ्या दृष्टिको ज्वरो मासेको नै श्रोतपन्न हो। श्रोतपन्न भनेको दृष्टि र विचिकित्सालाई हटाएको श्रोतपन्न। जब दृष्टि र विचिकित्सालाई हटाइदिइसकेपछि उसको श्रद्धा त्यो बेलामा बलियो भयो भगवानमा, धर्ममा, सङ्घमा, कर्म र कर्मको फलमा। अनि उसको शीलमा, शील विशुद्धि पनि त्यतिखेर नियम भएर आयो, बलियो भयो, पक्को भयो। अब कुनै शील पनि भाँचिँदैन, चार अपाए जाने कर्म अब हुँदैन। बुझ्नुभयो नि। र त्यसकारणले इन्द्रियबाट बल हुनलाई पनि कोसिस गर्नु होला। हुन त मैले यसलाई छोटकरीमा भनेको छु। भोलि फेरि बोझङ्ग देशना गर्दाखेरि यिनी सहयोग हुँदै जान्छ। बोझङ्ग र अष्टाङ्गिक मार्गमा यिनी सबै फेरि आउँछन्। र आजलाई चाहिँ समय पूरा भएकोले गर्दाखेरि आजलाई यतिमै समाप्त गरौं।